नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न माग गर्दै सांसदहरूद्वारा प्रतिनिधि सभामा अवरोध। अर्को बैठक फागुन 26 गते बस्ने। सर्वोच्च अदालतद्वारा ओली र दाहाल अध्यक्ष रहेको नेकपाको आधिकारिकता खारेज। ऋषि कटेल नेतृत्वको नेकपालाई मान्यता। नेकपाको आधिकारिकताबारे सर्वोच्चको फैसलाप्रति दलहरूको छुट्टा छुट्टै प्रतिक्रिया। कानुन व्यवसायी भन्छन् कार्यान्वयनमा जोड दिनु। अफगानिस्तानमा सुरक्षाकर्मी र तालिबानी लडाकु बीच दिनहुँ भिडन्त। बाल्ख प्रान्तमा 7 प्रहरी र 5 लडाकु मारिए। र एक दिवसीय मेयर कप क्रिकेटमा एपीएफको लगातार दोस्रो जित। बागमतीलाई 94 रनले हराउँदै मेयर 11 को शानदार सुरुवात। अब पुरा समाचार। सर्वोच्च अदालतले पुनर्स्थापना गरेपछि प्रतिनिधि सभाको 7औं अधिवेशनको पहिलो बैठक आज बस्यो। तर कार्यसूचीमा प्रवेश गर्ने बित्तिकै बैठक स्थगित भएको छ। बैठक सुरु भए लगत्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षका सांसद भीम रावलले सर्वोच्च अदालतको फैसलालाई कानूनमा राजनीति भनेर प्रश्न उठाउनुभयो। सर्वोच्च अदालतले आज पूर्व एमाले र माओवादी केन्द्रबीच एकता भएर बनेको नेकपालाई अवैधानिक ठहर गरेको थियो। उक्त निर्णयप्रति असहमति जनाउँदै रावलले कानूनी फैसला हो कि राजनैतिक फैसला हो भन्दै नेकपा अवैधानिक हो भने प्रधानमन्त्री कुन पार्टीको हो स्पष्ट पार्न माग गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा यदि होइन भने सभामुख महोदय अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीजीले कुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, सरकारको तर्फबाट आउने कुनै पनि निर्णय कुनै पनि अध्यादेश कुन सरकारको भन्ने कुरा पहिले स्पष्ट हुनु पर्यो। अध्यादेश कार्यसूचीमा राखेको भन्दै दाहाल नेपाल समूहले बैठक बहिष्कार गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले संविधानको मर्म विपरीत ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न माग गर्दै प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेका थिए। अध्यादेश पेश भएपछि कांग्रेस सांसदहरूले उठेर बेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख अग्नि सापकोटाले 10 मिनटका लागि बैठक स्थगित गर्नुभएको थियो। सभामुखले प्रधानमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 पेश गर्न अनुमति दिएपछि कांग्रेस सांसदहरूले उभिएर विरोध गरेका थिए। त्यसपछि समय लिएर बोल्दै नेपाली कांग्रेस संसदीय दलकी सचेतक पुष्पा भुसाल गौतमले अध्यादेशलाई स्वीकार गर्न नसकिने भन्दै फिर्ता लिन आग्रह गर्नुभयो। राज्यले गर्नुपर्ने निर्णय सरकारले आफ्नो स्वेच्छाचारी ढङ्गबाट मनोमानी ढङ्गबाट गरेको हुनाले यो अभ्यासलाई कम्तीमा यो संसदीय अभ्यासको यो संसदभित्र प्रवेश नगराएर सरकारले यो अध्यादेश तुरन्त फिर्ता ल्याउनको लागि पनि प्रमुख प्रतिपक्षी दल आग्रह गर्दछ। अन्यथा यो अध्यादेशप्रति प्रमुख प्रतिपक्षी दल यसलाई स्वीकार गर्दैन। भुसालले महिला नेतृत्व रहेको उपसभामुख पदको निर्वाचन नभएको प्रति पनि आक्रोश पोख्नुभयो। सभामुखले अध्यादेश पेश गर्ने कार्यक्रम अगाडि बढाएपछि पुनः कांग्रेसका सांसदहरू उभिएपछि सभामुखले प्रमुख सचेतक बालकृष्ण खाँडलाई बोल्न समय दिनुभएको थियो। यो अध्यादेश यो सदनमा प्रवेश गर्न सक्दैन। म सम्मानित सभामुखजीलाई आग्रह गर्न चाहन्छु, सरकारलाई पनि म भन्न चाहन्छु, यो असंवैधानिक अध्यादेश अविलम्ब फिर्ता लिएर गइयोस्। यसलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो प्रक्रियालाई अगाडि बढाउने क्रममा रहन सक्दैन। हामी यसको घोर आपत्ति गर्छौँ, घोर विरोध गर्छौँ र फिर्ता हुनेछ भन्ने हाम्रो विश्वास छ। सांसदहरूले नाराबाजी गर्दै अवरोध गरेपछि सभामुखले सूचना टाँस गरी प्रतिनिधि सभाको अर्को बैठक फागुन 26 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित गर्नुभयो। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता
खारिज गर्दै ऋषि कटेल नेतृत्वको नेकपालाई मान्यता दिएको छ। निर्वाचन आयोगले त्रुटिपूर्ण निर्णय गर्दै ओली दाहाल समूहको नेकपालाई आधिकारिकता दिएको भन्दै सर्वोच्चले ऋषि कटेल अध्यक्ष रहेको नेकपालाई आधिकारिकता दिएको हो। न्यायाधीशद्वय कुमार रेग्मी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले निर्वाचन आयोगले बदनीयतपूर्ण निर्णय गरेको भन्दै ओली दाहालले नेतृत्व गरेको नेकपालाई आधिकारिकता दिन अस्वीकार गरेको हो। सर्वोच्चको यो निर्णयसँगै दुई समूहमा विभाजन भएको ओली समूहले नेतृत्व गरेको नेकपा थप सङ्कटमा परेको छ। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता ऋषि कटेल नेतृत्वको पार्टीलाई दिएपछि कानून व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलाको कार्यान्वयनमा जोड दिएका छन्। आइतबार सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकता ऋषि कटेल नेतृत्वको नेकपालाई दिएको छ भने केपी शर्मा ओली र पुष्पकमल दाहाल नेतृत्वको नेकपालाई खारिज गरिदिएको छ। फैसलाले राजनीतिक वृत्तमा तरङ्ग ल्याए पनि कानून व्यवसायीहरूले भने स्वाभाविक मान्दै यसको कार्यान्वयनमा जोड दिएका छन्। अधिवक्ता राजाराम घिमिरेले ओली नेतृत्वको नेकपा एमाले र दाहाल नेतृत्वको माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काइदिएको बताउनुभयो। अदालतको फैसलालाई कसैले अवज्ञा गर्न नमिल्ने उहाँको भनाइ छ। उदाउँदै गरेको सूर्य चिन्ह लिएर दर्ता गर्नुभएको छ, त्यो पनि निर्वाचन आयोगले बदर गर्नुपर्छ सर्वोच्चको आदेश बमोजिम र केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले पूर्व अवस्थामा र पुष्पकमल प्रचण्ड दाहाललाई पूर्व अवस्थामा माओवादी केन्द्रको संसदीय दल अथवा पार्टी ल चुनाव चिन्ह दिएर जानु नै यो आजको फैसलाको म्यासेज हो, निर्देशन हो। त्यो निर्देशनलाई कसैले पनि अपेक्षा गर्न मिल्दैन। अधिवक्ता राधिका खतिवड़ाले सर्वोच्च अदालतको फैसला मान्दिन भन्न नमिल्ने बताउनुभयो। सर्वोच्चको फैसलाले ओली र दाहाल नेतृत्वको नेकपाको वैधानिकता समाप्त भएको उहाँको भनाइ छ। अब सर्वोच्च अदालतले फैसला गरिसकेपछि यो विषयमा मान्दिन भन्न पनि मिल्दैन र उहाँहरूको वैधानिक हैसियत समाप्त भयो। नेकपा भन्ने जुन प्रचण्ड र केपी ओली नेतृत्व रहेको नेकपा थियो, त्यो नेकपा चाहिँ नेकपा रहेन। अधिवक्ता वीरभद्र जोशीले पूर्ववत अवस्थामा फर्किएकाले दुई दल एक हुन चाहे नयाँ नाम लिएर निर्वाचन आयोगमा दर्ता गर्न सकिने बताउनुभयो। यो अहिलेको अवस्था भनेको जेठ 2075 साल जेठ 3 भन्दा पहिलाको अवस्था हो। त्यो भनेको नेकपा एमाले पनि अहिले एउटा पार्टी हो र नेकपा माओवादी केन्द्र अर्को पार्टी हो। उहाँहरूबिच फेरि कुनै सम्मेलन भेला गरेर एकता गरेर नयाँ नाम लिएर आउनुहुन्छ भने उहाँहरूको फेरि नयाँ पार्टी दर्ता गर्ने सम्भावना पनि रह्यो निर्वाचन आयोगमा र पहिलाकै अवस्थामा उहाँहरूले जान चाहनुहुन्छ भने पनि त्यो पनि अप्सन सर्वोच्च अदालतले खुला गरिदिएको छ। सर्वोच्च बारका केन्द्रीय कार्य समिति सदस्य विकास भट्टराई सर्वोच्चको फैसलाले राजनीतिक रूपमा अन्योलता सिर्जना गरेको बताउनुभयो। आजदेखि फेरि राजनीतिक जुन गतिविधि छ त्यसले युटर्न लिएको अवस्था छ र अब सरकार के हुने, केपी ओली पक्षमा रहेका कतिपय माओवादीका नेताहरू मन्त्री पनि छन्, उनीहरूको हैसियत के हुने भनी अहिले अन्यल सिर्जना भएको छ। सर्वोच्च अदालतको यस फैसलालाई केपी शर्मा ओली पक्षले स्वागत गरेको छ भने पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले अनपेक्षित भनेर प्रारम्भिक टिप्पणी गरेको छ। सर्वोच्च अदालतले आधिकारिक नेकपा ऋषिराम कटेलको भनी गरेको फैसलामा नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। विशेष गरी ओली पक्षका नेताहरूले अदालतको फैसलालाई स्वागत गरेका छन् भने नेकपा नेपाल दाहाल पक्षका नेताहरूले त्यसको विरोध गरेका छन्। 8 महिनापछि सुचारू भएको प्रतिनिधि सभाको बैठक बस्नुअघि सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता ऋषि कटेलको नाममा दर्ता भएको नेकपालाई दियो। आन्दोलनरत पक्ष र सरकार पक्षले नेतृत्व गर्ने नेकपाले आधिकारिकता नपाउनु र गुपचुप जस्तै रहेको नेकपाले आधिकारिकता पाउँदा राजनीतिक वृत्तमा दिनभर छुट्टै तरङ्ग उत्पन्न भयो। सर्वोच्चको फैसलालाई पूर्व माओवादी निकट नेताहरूले पूर्णतः विरोध गरेका छन्। प्रधानमन्त्री कुन पार्टीको हुनुभयो, त्यसै गरी यो अहिलेको सरकारको अवस्था के हो, यो अवस्था स्पष्ट नहुँदासम्म यो सेसन यो सदन अगाडि बढाइनु हुँदैन। कानुनी रूपबाट ऋषि कटेलजीले माग्नुभएको पार्टीको नामको दाबी गर्नुभएको हो, तर अलिकति फैसला चाहिँ हामीले राजनीतिक पनि भयो कि भन्ने कोणबाट पनि हामीले हेरिराखेका छौँ। होइन, नेकपा त दुईटा मिलेरै बनेको हो, त्यसको राजनीतिक अर्थ त अदालतले त्यसलाई खत्तम गर्न सक्दैन। उसको एउटा फैसलालाई हामीले आज स्वागत गर्यौँ, त्यत्रो। अर्को फैसलामा चित्त बुझेन भने त्यसको लागि फेरि सर्वोच्च अदालतमा रिभ्यूमा जाने व्यवस्था छ, नभए मान्नु पर्छ। यता सरकार पक्ष र विशेष गरी पूर्व एमाले निकट नेताहरूले भने
स्वागत गरेका छन्। सामान्य सर्वोच्च अदालतबाट चाहिँ नि त्यही ढङ्गको अब एकीकरण चाहिँ नि लाई चाहिँ नि फेरि पुरानै जेठ 2 गतिको अवस्थामा पुर्याएको भनेर आइरहेको अवस्था भयो। फेरि अब नयाँ पोलिटिक्समा अब नयाँ खालको चाहिँ एउटा नयाँ खालको परिस्थिति निर्माण भएको छ। एकचोटि सर्वोच्चको निर्णय सँगसँगै फेरि एकता भएर देखेर एक ठाउँ उभिएर बाँकी समय सरकार चलाउने गरी हिँड्दा उपयुक्त हो। यता काङ्ग्रेस नेता गगन थापाको भनाइ भने यस्तो रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नुपर्छ। राजीनामा नगरेदेखि विश्वासको मत लिने उहाँ संवैधानिक कारण लिनुपर्छ। त्यो विश्वासको मत उहाँले प्राप्त गर्न नसक्ने अवस्था बनाउनेतर्फ हामीले काम गर्नुपर्छ। त्यस्तै केही दिन अघि मात्रै तपाईहरू कुन पार्टीको नेकपा हो भन्दै माधव कुमार नेपाल र पुष्पकमल दाहाललाई प्रश्न गर्ने राजेन्द्र महतोको भनाइ यस्तो छ। कम्युनिस्ट बनाउँदा पार्टीलाई कुन पार्टी हो भनेर सोध्नुपर्ने बेलामा, किनभने नेकपा त अब अर्को रहेछ, त यिनीहरू हो के त भन्नु पर्यो नि। सरकार पक्षका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले नेपाल दाहाल पक्षले संसद बहिष्कार गर्नु गलत रहेको तर्क गर्नुभयो। उत्तेजना आवेग देखिन्छ, सरकार संयमित नै छ। संसदका अधिवेशनहरू, संसदका गतिविधिहरू प्रक्रियासम्म ढङ्गले र मर्यादित ढङ्गले चल्नुपर्छ भन्ने हामीलाई लाग्छ। करिब 2/3 नजिक रहेको नेकपालाई सर्वोच्च अदालतको फैसलाले राजनीतिक जोड घटाउमा कसलाई फाइदा पुग्ने हो त्यो भने हेर्न बाँकी छ। नागरिक अगुवाहरूले सांसदहरूलाई खबरदारी गरेका छन्। सांसदहरूलाई खबरदारी गर्दै प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनको ब्यानरमा आइतबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म नागरिक अगुवाहरूले जुलुस निकालेका हुन्। जुलुसमा सहभागीहरूले सांसदहरू खबरदार, सत्ताको मोहमा नफस, स्वार्थको खेलमा नफस, संसदको गरिमा कायम गर, न्यायको लडाईँ जारी छ लगायत प्लेकार्डहरू बोकेका थिए। जुलुसमा सहभागीहरूले नागरिक आन्दोलन जारी रहेको भन्दै नाराबाजी समेत गरेका थिए। गौर हत्याकाण्डका पीडितहरूले न्याय नपाएको भन्दै आफूहरूलाई न्याय दिलाउन सरकार समक्ष माग गरेका छन्। आज राजधानीमा पत्रकार सम्मेलन गरी गौर हत्याकाण्डका पीडितहरूले न्याय नपाएको भन्दै आफूहरूलाई न्याय दिलाउन सरकार समक्ष माग गरेका हुन्। 2063 साल चैत 7 गते रौतहटको गौरी स्थित राइस मिल चौरमा तत्कालीन माओवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको मधेसी जनाधिकार फोरमका कार्यकर्ताबीच झडप हुँदा 27 जनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। अन्तर्राष्ट्रिय समुदाय, सरकार लगायतले घटनाको निरीक्षण गरी उक्त घटना राजनीतिक अभिप्रायले नभई जघन्य अपराध भएको रिपोर्ट समेत निस्केको जिकिर गर्दै पीडितहरूले सरकारले दोषी उप कारवाही नगरेको आरोप लगाएका छन्। विगतमा बनेका सरकारहरूले पीडितहरूलाई अहिलेसम्म न्याय र अपराधीहरूलाई कारवाही गर्न नसकेकोले हामी दुखी छौँ, हामी पीडित छौँ। बहुत हमने के बच्चे बड़े बहुत आसरा लगैली पर चढ़ जाऊं या हमने के व्यवस्था होई शहीद घोषणा होई मगर आज तक ले कुछ कर न सकल। हमने के शहीद घोषणा सभी के हमने के सब कोई के शहीद जितना भेल बा जितना सबके सही ढंग से पूरा अथी कह के हमने के शहीद घोषणा होबे करी। आ जितना हमने के शहीद घोषणा अथी मारले बा उतना के कार्रवाई होय के चाहिए। विगतका कुनै पनि सरकारले दोषीमाथि कारवाही नगरेको भन्दै पीडितले दुःख व्यक्त गरेका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेसँगै अन्यलका बीच बसेको आइतबारको प्रतिनिधि सभा बैठक सांसदहरूको विरोधपछि स्थगित भएको छ। अदालतको फैसलालाई लिएर केहीले विरोध जनाएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादमा फैसला गर्दै सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र माओवादी बिउताएपछि नेपाली राजनीति थप अन्यल बनेको छ। सर्वोच्च अदालतको फैसलालाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने स्वागत गर्नुभएको छ। हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन गर्छौँ। अब पूर्व एमाले र पूर्व माओवादी बिउतिएको अवस्था बन्छ।
तर नेपाल दाहाल समूह लगायत अन्य दलले प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको अध्यादेश र अदालतको फैसलाको विरोध गरेका छन्। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पाठ गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी, चलाउने हामी, त्यसको अध्यक्षको जिम्मेवारी लिएको म, केपी ओलीले खोसेर खोस्किन्छ। सर्वोच्चको फैसलासँगै प्रधानमन्त्री स्वयंको वैधतालाई लिएर नेपाल दाहाल पक्षले प्रश्न उठाउँदै आइतबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। नेपाल दाहाल समूहका नेताहरूले राजनीतिक निकास दिन कानुनविदहरूसँग परामर्श लिने र थप रणनीति तय गर्ने जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। आज त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर प्रधानमन्त्री ओलीले कोरोना विरुद्धको खोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु भएको छ। खोप लगाइसकेपछि सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्री ओलीले कुनै साइड इफेक्ट नदेखिएको र असर नदेखिने विश्वास व्यक्त गर्नुभयो। सबैले खोप लगाएर कोरोनालाई पराजित गर्ने अभियान सफल पार्न पनि उहाँले आह्वान गर्नुभयो। मैले कोभिडको सुई लगाएँ, भ्याक्सिन लगाएँ, तर अहिलेसम्म त्यसको साइड इफेक्ट केही पनि देखिएको छैन। हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड-19 विरुद्धको हाम्रो लडाईँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई। यसबाट आत्तिनुपर्ने कुरा केही छैन, कसैलाई कुनै नोक्सान अहिलेसम्म त्यस्तो भएको छैन। कहिले कहिले 1-2जना 2-4जनालाई केही देखिएको होला लाखौँमा, तर यो सुरक्षित छ र यसमा ढुक्कले भ्याक्सिन लगाउनु भए हुन्छ। म सबैलाई आह्वान गर्छु। आजदेखि दोस्रो प्राथमिकतामा परेका 65 वर्षभन्दा माथिका उमेर समूहलाई खोप लगाउन सुरु गरिएको छ। यो अभियान अन्तर्गत करिब 18 लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसका निम्ति देशभरि करिब 6000 खोप केन्द्रमा 15,000 भन्दा बढी स्वास्थ्य कर्मीहरू परिचालन गरिएको मन्त्रालयले जनाएको छ। कोभ्याक्स अन्तर्गतको पहिलो चरणको खोप नेपाल आइपुगेको छ। कोभ्याक्सले दिने भनिएको 1 करोड 30 लाख डोज खोपमध्ये आज 3,48,000 डोज कोभिड-19 विरुद्धको खोप आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालको खोप लगाउने जनसङ्ख्यामध्ये 20% लाई पुग्ने गरी चरणबद्ध रूपमा 1 करोड 30 लाख डोज खोप निशुल्क उपलब्ध गराउनेछ। कोभ्याक्सले नेपालमा प्रयोगमा ल्याइएको सिरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाललाई उपलब्ध गराउन लागि हो। विश्व स्वास्थ्य संगठन र ग्लोबल भ्याक्सिन अलायन्स गाभीले कोभ्याक्स सुविधा अन्तर्गत 20% नागरिकलाई पुग्ने गरी खोप दिन लागेको हो। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बिमला विकले भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार 10औं नेपाल भौगर्भिक सम्मेलन 2021 को उद्घाटन गर्दै राज्यमन्त्री विकले सरकारले विकास निर्माण र भौतिक संरचना निर्माणका कामहरू अगाडि बढाउँदा व्यवस्थित ढङ्गले लैजान भूगर्भ विज्ञानको सही अध्ययन अन्वेषण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। विकास निर्माणका कामलाई दूरगामी गराउन र देशलाई समृद्ध बनाउनको निम्ति सरकारले गर्ने कामहरूलाई भूगर्भ विज्ञानसँग जोडेर व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। निर्माण गर्ने बाटोहरू निर्माण गर्ने, विभिन्न खालका उद्योगहरू निर्माण गर्ने, विभिन्न खालका नयाँ खानी लगायतका विभिन्न खालका नयाँ खोज अनुसन्धानहरू गर्ने, विभिन्न खालको निर्माणको कामका चाहिँ हामी अगाडि बढाइरहेका छौँ। तर यो कार्यलाई व्यवस्थित गर्न, यसलाई दूरगामी गर्न र यसले मुलुकले राखेको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामीले भूगर्भको
सही अध्ययन अन्वेषण र विश्लेषण गर्न सक्यो भने मात्रै यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भौतिक संरचना भूकम्प प्रतिरोधी नभएका कारण धेरै क्षति बेहोर्नु परेको बताउनुभयो। पुनर्निर्माण कार्य गर्दा भूगर्भको अध्ययन हुनुपर्नेमा पनि उहाँले जोड दिनु भएको छ। भौतिक पूर्वाधार निर्माणमा भूगर्भको अवस्था अनुसार ध्यान दिनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ छ। लामो समयदेखि त्यो कुराहरू आयौँ। एनसेट लगायतका साथीहरू, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट तपाईँहरू धेरै पटक चाहिँ कुराहरू अगाडि उठाउनुभयो। त्यसलाई चाहिँ जुन स्केलमा हामीले ग्रहण गर्न पर्थ्यो, सरकार वा समाज सबैले जनता, त्यो तहमा हुन नसक्दाखेरि कतिपय क्षतिहरू हामीले बचाउन सकिने स्थिति हुँदाहुँदै पनि चाहिँ त्यहाँ चाहिँ कमजोरी हुन सक्यो। पछिल्लो समय सरकार र इन्जिनियरिङ क्षेत्रमा भूगर्भको अध्ययन गर्नुपर्ने बुझाइ क्रमशः बढ्दै गएको भन्दै गेवालीले यसको निम्ति भूगर्भविदहरूको योगदान महत्त्वपूर्ण हुने बताउनुभयो। खानेपानी अभावका कारण समस्यामा परेका रोल्पाको माडी गाउँपालिका वडा नम्बर 2 का समुदायलाई प्रत्येक घरमा नेपाल रेडक्रस सोसाइटीले खानेपानी पुर्याइदिएपछि स्थानीयवासी हर्षित भएका छन्। घर घरमा धारा निर्माण भएपछि स्वच्छ पानी पिउनुका साथै तरकारी खेती गर्न र गाईवस्तुलाई खुवाउन पनि सहज भएको छ। पश्चिम रोल्पाको माडी गाउँपालिका वडा नम्बर 2 का 60 घरधुरीलाई रेड क्रसले स्वच्छ खानेपानी घर घरमै पुर्याइदिएको छ। नेपाल रेड क्रस सोसाइटी एकीकृत सामुदायिक उत्थनशील परियोजनाले माडी गाउँपालिकाको दाप्चाटोल, गलमपाटी, सिरवाली, पोखरा डाँडा, सिमपानी लगायतका 5 वटा गाउँका 60 घरधुरीमा धारा निर्माण गरिदिएको हो। 60 घरका 291 जना लाभान्वित भएको यो आयोजनाका लागि नेपाल रेड क्रस सोसाइटी अन्तर्गत एकीकृत सामुदायिक उत्थनशील परियोजनाले 21,65,274 रुपियाँ र समुदायको 5,83,000 श्रमदान गरी 27,48,974 रुपियाँ लगानी गरेका छन्। योजना निर्माणको सन्दर्भमा गाउँपालिकाको अध्यक्षज्यू लगायत हामीको टिम पनि बस्यौँ। हामीले दुवै जिल्लाको टिमसँग हामी सँगै बस्यौँ। त्यहाँ पनि हामीले हाम्रा कुराहरू राख्यौँ हामीले, होइन। यद्यपि कोभिडको कारणले गर्दाखेरि केही समस्याहरू छन्, तर पनि अझै हाम्रा समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। सकभर चाहिँ जो पहिलाको कुराहरू छ त्यसमा यथावत हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले राखेका थियौँ। फिनिस रेड क्रसको आर्थिक सहयोग रहेको परियोजनाले जलवायु अनुकूल, स्वास्थ्य, लैङ्गिक, सामाजिक समावेशीकरण, खानेपानी सरसफाई, स्वच्छता र रेड क्रसको संस्थागत विकासका क्षेत्रमा रही माडी गाउँपालिकामा काम गरिरहेको छ। एकीकृत सामुदायिक उत्थानशील परियोजना चाहिँ फिनिस रेड क्रसको आर्थिक सहयोगमा सञ्चालन भएको हो। यो फिनिस रेड क्रसको आर्थिक सहयोग नेपाल रेड क्रस सोसाइटी केन्द्रीय कार्यालयको समन्वय र जिल्ला शाखा रोल्पाको समन्वयमा माडी गाउँपालिकामा सञ्चालन भइरहेको छ सन् 2020 देखि। हिजो हामीले पानी बोक्दा गरेको समय जसरी खर्चाउँ त्यो समय हामी चाहिँ अन्यत्र काममा सदुपयोग गर्नुपर्छ। अब बाख्राको घाँस काट्ने कि या केही तपाईँ लसुन लाउने कि त्यो हामीलाई एउटा अवसर प्राप्त भएको छ। यसलाई चाहिँ हामी यसरी लिन सक्यौँ भनेदेखि हामी नमर्दासम्म रेड क्रस भन्न सक्नेछौँ। रेड क्रसको वास्तवमा सिद्धान्तमा हामी चाहिँ आकर्षित हुनेछौँ। लसुन खेतीको पकेट क्षेत्रका रूपमा परिचित स्थान पानीको अभावले समस्यामा थियो। 2-4 घर 4-5 घरलाई एउटै धाराबाट पानी खाने समस्या थियो र त्यो समस्याबाट अहिले चाहिँ प्रत्यक्ष यहाँको उपभोक्ता जनसमुदायद्वारा अहिले चाहिँ लाभान्वित भएका छन्। हरेक धारामा मिटर जडान गरिएकाले पानी खपत भएअनुसारको शुल्क निर्धारण गरी उक्त शुल्कलाई मर्मत सम्भारमा खर्चिने उपभोक्ता समितिको योजना छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। आइतबार सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रतितोला 86,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रतितोला 85,600 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रतितोला 85,650 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 1,250 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,703 हाराहारीमा कारोबार भइरहेको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से 21.58 अङ्कले घटेको छ। गिरावट आई नेप्से 2,485.09 अङ्कमा आइपुगेको छ।
बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.78 अङ्कले घटेको छ। बजारमा हाइड्रो पावर र होटल्स एवं पर्यटन क्षेत्रको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 211 कम्पनीका 1,17,78,820 किता सेयर 53,970 पटक खरिद बिक्री हुँदा 5 अर्ब 5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। विभागीय टोली नेपाल पुलिस क्लबमाथि 1 विकेटको रोमाञ्चक जित निकाल्दै राजधानीमा जारी मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा एपीएफले लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा एपीएफले पुलिसमाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको हो। प्रतियोगितामा एपीएफको यो लगातार दोस्रो जित हो। यसअघि एपीएफले शनिबार त्रिभुवन आर्मी क्लबलाई 1 विकेटले नै हराएको थियो। पुलिसले दिएको 259 रनको लक्ष्य एपीएफले 1 बल अगावै 9 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि सन्दीप जोराले सर्वाधिक 61 र आसिफ शेखले 42 रनको योगदान गरे। शरदले अभिजित 20 र सुमित महर्जनले अभिजित 33 रन जोडेका थिए। पुलिसका पवन सराफले 5 विकेट लिए पनि टोलीको हार टार्न भने सकेनन्। यसअघि टस जितेर ब्याटिङ रोजेको पुलिसले कप्तान दिपेन्द्र सिंह एरीको शतकमा निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 258 रनको योगफल तयार गरेको थियो। त्यस्तै पवनले 35, ओपनर सुनिल धमलाले 33 र अनिल शाहले 18 रन जोडेका थिए। एपीएफका शरद भेष्वाकरले 3 र अविनाश बोहराले 1 विकेट लिएका थिए। आइतबारै भएको अर्को खेलमा सन्दीप लामिछानेको अलराउन्ड प्रदर्शनबाट काठमाडौँ मेयर 11ले शानदार सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमती प्रदेशमाथि 94 रनको शानदार जित हात पारेको हो। काठमाडौँले दिएको 245 रनको लक्ष्य पछाएको बागमती 35 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 150 रनमा समेटियो। बागमतीको जारी प्रतियोगितामा यो लगातार दोस्रो हार हो। यसअघि शनिबार बागमती नेपाल पुलिस क्लबसँग 2 रनले स्तब्ध भएको थियो। ओपनर आदिल खान र ज्ञानेन्द्रले पहिलो विकेटका लागि 36 रनको साझेदारीका साथ बागमतीलाई सुखद सुरुवातको संकेत दिलाएका थिए। 6औं ओभरको 5औं बलमा ज्ञानेन्द्र विपिन खत्रीको बलमा एलबीडब्ल्यूको शिकार हुँदै पेभेलियन फर्किए। थप 11 रन जोड्ने क्रममा बागमतीले आदिललाई समेत गुमाएको थियो। 51 रन जोड्दा बागमतीले पारस खड्कालाई समेत सस्तैमा गुमायो। पारसले मात्र 10 रन जोडेका थिए। चौथो विकेटका लागि ईशान पाण्डे र पृथु बास्तोलाले 48 रनको साझेदारी गर्दै टोलीको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। तर 24औं ओभरमा सन्दीपले लगातार 2 विकेट लिएपछि बागमती सङ्कटमा परेको थियो। सन्दीपले 9 ओभरमा 40 रन खर्चाउँदै 3 विकेट लिँदा अनिल खरेल र विपिन खत्रीले समान 2-2 विकेट लिए। कृष्ण कार्की र सिद्धान्त लोहनीले समान 1-1 विकेटको योगदान गरे। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मेयर 11ले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 244 रन बनाएको थियो। अब मौसम समाचार। हाल देशका पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूको थोरै स्थान तथा बागमती र प्रदेश 1 का केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना र उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। प्रतिनिधि सभाको बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। आज बोलाइएको बैठक नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले अवरोध गरेपछि संसद सचिवालयले सूचना टाँस गरेर बैठकको नयाँ मिति तोकेको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूको विरोधका कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। संविधानको मर्म विपरीत ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्न माग गर्दै सांसदहरूले नाराबाजी गरेका थिए। सर्वोच्च अदालतले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता खारेज गर्दै ऋषि कटेल नेतृत्वको नेकपालाई मान्यता दिएको छ। निर्वाचन आयोगले त्रुटिपूर्ण निर्णय गर्दै ओली दाहाल समूहको नेकपालाई आधिकारिकता दिएको भन्दै सर्वोच्चले ऋषि कटेल अध्यक्ष रहेको नेकपालाई आधिकारिकता दिएको हो। इथियोपियाको टिग्रे प्रान्तमा छिमेकी मुलुक इरिट्रियाको सेनाले सयौं बालबालिका र नागरिकको हत्या गरेको मानव अधिकार नियामक ह्युमन राइट्स वाच HRWले बताएको छ। एमनेस्टी इन्टरनेसनलले पनि सोही नरसंहारमा इरिट्रियाका सेनाले रणनीतिक रूपमा सयौं मानिसको हत्या गर्दै रक्तपात मच्चाएको उल्लेख गरेको थियो। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा बाँसबारी क्लबले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। जितसँगै बाँसबारीले 10 खेलमा 21 अङ्क जोडेको छ। बाँसबारी लीगको तेस्रो स्थानमा छ। झम्सीखेल 10 खेलमा 6 अङ्क जोडेर 11औं स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।